वर्जिनियाको तर्फबाट र मेरो तर्फबाट यहाँलाई म स्वागत अभिवादन गर्न चाहन्छु। आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्जुने हुने अमेरिकाका लागि नेपाली राजदूत महामहिम डाक्टर शङ्कर शर्माले, नेपाली काङ्ग्रेसका आदरणीय वरिष्ठ नेता वीरमणि ढकालजी, विभिन्न मिडियाबाट यस कार्यक्रममा पाल्दिनु भएको मिडियाको साथीहरू, विभिन्न सङ्घ संस्थाको साथीहरू, नेपाली काङ्ग्रेस प्रजातन्त्र प्रति आस्थावान साथीहरू, शुभचिन्तक साथीहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज नेपाली जनसम्पर्क समिति वर्जिनिया च्याप्टरको आयोजनामा नेपालका वरिष्ठ अनि सिङ्गो नेपालको राजनीतिक अवस्थालाई एउटा निचोडमा पुर्याउनुपर्छ भन्ने हस्तीहरू आज हाम्रो साथमा हुनुहुन्न। उहाँहरूको सम्झनामा स्वर्गीय नेपालका पूर्व प्रधानमन्त्री, नेपालका प्रथम राष्ट्राध्यक्ष अनि नेपाली काङ्ग्रेसका पूर्व लामो समयसम्म सभापति रहनुहुने र नेपाल र नेपालीले एउटा अभिभावकको रूपमा मुलुकको लागि काम गर्ने व्यक्तित्व गुमाएको अवस्थामा आज उहाँको दोस्रो स्मृति दिवस र पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका संस्थापक सदस्य समेत रहनुभएका हाम्रा वरिष्ठ प्रजातन्त्रवादी नेता कृष्ण प्रसाद भट्टराईज्यूको प्रथम स्मृति दिवसको अवसरमा हामीले यो कार्यक्रम आयोजना गर्न लागिराखेका छौँ र यहाँहरूको समयलाई पर राखेर हाम्रो चाहिँ यो कार्यक्रम आयोजना भएकोमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउनको लागि यहाँहरूको अनुमति चाहन्छु। कार्यक्रमलाई फर्मल रूप दिनको लागि म नेपाली जनसम्पर्क समिति वर्जिनिया च्याप्टरका अध्यक्ष केशव बरालज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। प्लिज केशव बरालज्यू। आजको यो कार्यक्रममा अमेरिकाका लागि नेपाली राजदूत महामहिम डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई आजको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमलाई हौसला अनि ऊर्जा बढाइदिन अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्जुने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व मन्त्री वीरमणि ढकालज्यूलाई आजको अतिथि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो धन्यवाद सभापतिज्यू, प्रमुख अतिथिज्यू। हामीले अतिथिको रूपमा वरिष्ठ महानुभावहरूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ। पछि उहाँहरूलाई हामी अगाडि राख्ने क्रममा छौँ। म चाहिँ सभापतिको आदेश बमोजिम यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। यो कार्यक्रम अगाडि बढाउने सम्बन्धमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, राजनीतिज्ञ अग्रज दाइहरू, शुभचिन्तक साथीहरू, यस क्षेत्रमा रहने साथीहरू सबैलाई आज चाहिँ यो कार्यक्रममा स्वागत गरिदिनु हुन म नेपाली जनसम्पर्क समिति अमेरिकाका वरिष्ठ उपाध्यक्ष रामशरण मागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामशरण मागाईज्यू।
सभाका सभापतिज्यू, प्रमुख अतिथि महामहिम राजदूतज्यू, हाम्रा विशिष्ट अतिथि अग्रज संरक्षक आदरणीय सर्वप्रथम त म यहाँ सबैमा क्षमा याचना गर्न चाहन्छु। हामीले समयमा कार्यक्रम सुरुवात गर्न सकेनौँ र भर्खरै हाम्रो स्वागत मन्तव्यलाई रोकेर भर्खरै हाम्रो महावाणिज्य दूत प्रेमराजा महतज्यू यो कार्यक्रममा आइपुग्नु भएको छ। म उहाँलाई हाम्रो मोहनजीको काम गर्छु, मञ्चमा आसन ग्रहण गरिदिनु। त के हो भने यो कार्यक्रम सुरुवात गर्नु नै अलिकति हाम्रो ढिला हुनु गयो, त्यसको लागि मोहनजी पनि सेवा आइसक्नुहुन्छ र म व्यक्तिगत रूपमा पनि र जनसम्पर्क समिति भर्जिनिया च्याप्टरको तर्फबाट पनि यहाँ सबैमा क्षमा याचना गर्दै प्रथमतः यहाँहरूको उपस्थितिको लागि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको स्मरण गर्ने आजको यो पुण्य दिनलाई हामीले यहाँ अमेरिकामा भर्जिनियामा रहेका सर्वप्रतिष्ठित विद्वान नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एउटा भेटघाट गर्ने जमर्को गरेका हौँ र त्यो जमर्कोलाई यो मनाससको अब यो अलिकति टाढा पनि छ, नयाँ ठाउँ हो भर्जिनिया, हाम्रो डिसी मेट्रो एरिया। सबभन्दा पहिला त नेताद्वय गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हामीले मलाई एउटा स्मरण छ, 2004मा म अमेरिका आउनुभन्दा पहिला गिरिजाबाबुसँग भेट्ने मौका पाएको थिएँ। त्यति बेला उहाँले भन्नुहुन्थ्यो अमेरिकामा गएर अरू केही गर्नु पर्दैन, नेपाली हामीहरू अमेरिकन नेपाली छौँ, नेपाल पनि एउटा मुलुक हो भनेर चिनाउनु भन्नुभएको थियो। मलाई आशीर्वाद दिने बेलामा म आउने बेलामा भेटेको थिएँ। हिजो जस्तो लाग्छ, आज 8 वर्ष पुगिसक्यो र उहाँको स्वर्गारोहण भएको 3 वर्ष पुगिसक्यो, हिजो जस्तो लाग्छ त्यो पनि। र हामीले अहिले जति सम्झना गरेको थियौँ, जे गरेको थियौँ, मलाई जहाँसम्म लाग्छ उहाँले भनेका 3टा कुराहरू, एकता, सहमति र सहकार गरेर गयो भने जहाँसम्म लाग्छ नेपालमा संविधान पनि राम्रोसँग बन्ने थियो, त्यो हुन सकेको छैन। र उहाँले भनेका 3टा कुराहरू जहाँसम्म लाग्छ अहिले अमेरिकामा पनि त्यो कुरा आवश्यक छ। सबैजना ऐक्यबद्धता जनाएर नेपालको लागि अब हामीले जति यहाँबाट गर्न सक्छौँ, संविधान बनोस् टाइममा त्यो कुराहरू गर्न सकियो भने उहाँहरूको सपना साकार हुनेछ। मलाई थाहा छ टाइम छोटो छ, तपाईँहरूले मनाससमा कार्यक्रम राखिदिनु भएकोमा जनसम्पर्क समिति भर्जिनिया च्याप्टरलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू मनाससलाई टाढा नदेखिकन यहाँ पनि कार्यक्रम राखिदिनु होला भन्ने सम्पूर्ण साथीहरूमा अनुरोध गर्दछु। मनासस टाढा छैन, नजिक छ, मन नजिक हो होइन, दुरीले त जसरी टाढा हुनसक्छ।
तपाईँहरू गुनासोमा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र जनसम्पर्क समितिले मलाई 2 शब्द बोल्न दिएकोमा जनसम्पर्क समितिलाई धन्यवाद दिन चाहन्छु र जाने बेलामा फेरि पनि नेताद्वय प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले यो क्षेत्रमा हामीलाई व्यवस्था कार्यक्रम चलाउने अवसर दिनु यसको लागि तपाईलाई तपाईको संस्थालाई हामी हाम्रो कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब म यहाँ फेरि भर्खरै आउने साथीहरूलाई पुनः स्वागत गर्दै नेपाली दूतावासबाट हाम्रो कार्यक्रमलाई शोभा बढाइदिन पालिदिनु हुने दाइ अर्जुन दाइ अनि आनन्द दाइ लगायत सम्पूर्ण दूतावास परिवारलाई म हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रम अगाडि बढाउने सन्दर्भमा म बाल्टिमोर एसोसिएसन नेपाली समाज बानाका अध्यक्ष विजय श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। विजयजी। नमस्कार। यस कार्यक्रमका अध्यक्षजी र प्रमुख अतिथि भीमराज डाक्टर शङ्कर प्रसाद शर्माजी र उहाँ गालीजीले प्रेरणा गर्नुभएको र मञ्चमा उपस्थित मन्त्री ढकालज्यू र दूतावासका सम्पूर्ण पदाधिकारीहरू र पत्रकार साथीहरू र महानुभावहरू, सबभन्दा पहिला भर्जिनिया च्याप्टरले निमन्त्रणा दिनुभई 2 शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक परिवारलाई म बाना बाल्टिमोर एसोसिएसन अफ नेप्ली डिनोमिनेटरबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त बाना एउटा नन प्रफिट र नन पोलिटिकल संस्था भए तापनि देश र समाजको भलो गर्ने महान व्यक्तिहरूको एउटा सम्मान गर्ने जुन कार्य आज भर्जिनिया च्याप्टर जनसम्पर्क समितिले गर्नुभयो त्यस कार्यक्रमको एकदम शुभकामना व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गर्दछु। अब खास भन्नु त केही छैन, तैपनि अब मैले विदेशमा हामीहरू बसेर हामीहरूको एउटा विचारधारा सबैको विचारधाराहरू फरक भए तापनि हामी नेपाली भाषा हाम्रो देश संस्कृतिलाई जोगाउने हामीहरू सबैको एउटा समान विचारधारा हुन सकेमा हामी विदेशमा बस्ने नेपालीहरूको एउटा हैसियत हुन जान्छ भन्ने मैले आफूलाई लागेको छ। त्यसैले पुनः एकपल्ट यस कार्यक्रमको सफलताको कामना गर्दै धन्यवाद विजय श्रेष्ठजी। सभापति केशव बरालज्यू, प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, आसन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सामाजिक सचेतनामा सदैव महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सञ्चार कर्मीज्यूहरू, सत्य तथ्य समाचारलाई सम्प्रेषण गर्ने जिम्मेवार लिनुपर्ने समस्त मेरा सञ्चारकर्मी मित्रहरू र उपस्थित महिला तथा सज्जनवृन्दमा एएनए अर्थात् अखिल नेपाल अमेरिकी सङ्घको तर्फबाट म अन्तरिम महासचिव हार्दिक अभिवादन गर्न चाहन्छु। भनिन्छ अरूलाई उज्यालो दिने व्यक्तिले चिजले आफूलाई जलाएर खरानी बनाउन सक्नु पर्दछ भन्ने छ। यदि खरानी र राख बनाउन सके मात्र समाज त्यो राष्ट्र सबैले सदा अनन्त कालको लागि सम्झिने गर्ने गरेको छ। यिनै आफूलाई तन्न कुनै चिज आफूमा नराखी केवल राष्ट्र, केवल समुदाय, व्यक्तिको लागि मात्रै आफू समर्पित गर्नुभएका श्रद्धेय नेपालका पहिला नागरिक राष्ट्र अध्यक्ष गिरिजा प्रसाद कोइराला तथा कृष्ण प्रसाद भट्टराईबाट एकपल्ट म सम्झना गर्न चाहन्छु। हुन त प्रजातन्त्र म यस मुलुकमा छिरेको मात्र 4
4 महिना भएको जानकारी गराउन चाहन्छु। 36 साल, 46 साल र 63 सालमा पनि चाहाबिल, बालाजु र कलङ्की समूह तातो गोली र आलो रगतको प्रभाव नगरी प्रजातन्त्र प्राप्त गर्नको लागि खाली खुट्टा भिजिलेन्टेहरूको प्रभाव नगरिकन गरेको पनि म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। यस अर्थमा 63 सालको जनआन्दोलन, दोस्रो जनआन्दोलनमा पनि म होमिएको जानकारी गराउन चाहन्छु। किनभने आज प्रजातन्त्रका अगुवाई जसले भूमिका निर्वाह गर्नुपर्ने गिरिजाप्रसाद कोइराला, सन्त कृष्णप्रसादसँग मेरो अलिकति कुरामा या केही उहाँसँग मेरा भेटघाटका कुराहरू पनि छुन चाहन्छु। मेरो जन्मधरान भए तापनि 15 वर्ष मैले विराटनगरमा सानो छाप्रो बनाएर बसेको क्रममा 50औं पटक गिरिजाप्रसाद कोइरालासँग आमुने सामुने भने फेसबुकदेखि भेट्ने मौका पाएँ। उहाँ म प्रति ममत्व नभइकन समुदायले राष्ट्रले सधैँ सम्झने उहाँलाई गर्ने गर्छ। त्यसमा म पनि उहाँको आनन्द व्यक्त भएको पनि जानकारी गराउन चाहन्छु। र 2046 सालमा मलाई केही जिम्मेवारी दिएको थियो, प्रजातन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद लेख्ने क्रममा लिस्नो भन्छ भर्याङ चढ्दा चढ्दै प्रहरीबाट समातिएर 15 दिन मामाको घर पनि गएको जानकारी गराउँदा मलाई कुनै पनि आपत्ति हाल्दैन। यस अर्थमा प्रजातन्त्र प्राप्तिको लागि, प्रजातन्त्र लडाइँमा हामी सदैव हामी युवाहरू लागेको जानकारी गराउन चाहन्छौँ। तर संयोगवश प्रजातन्त्रको लडाइँमा बसाइसराई अन्तर्गत पारिवारिक सौजन्यता भन्छ, फ्यामिली स्पोन्सरसिपबाट अमेरिका आउनु पर्यो र अल्प जानकारी गराउन चाहन्छु। र एएनएको तर्फबाट आज यस कार्यक्रमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जुन किसिमको सदा जनसम्पर्क समिति भर्जिनियाले जुन कार्यक्रम गरेको छ, यसलाई उल्लेखनीय काम गरेको सम्झनुपर्छ। केशवज्यूको नेतृत्वमा यो अत्यन्तै राम्रो काम गरेको हामीले ठानेका छौँ। र एएनए अघि भनिहाले अखिल नेपाल अमेरिकी सङ्घ विगत वर्षमा केही रूपमा अलिकति विवादमा मुसियो र अलिकति यस हाम्रा यस आज उपस्थित हुनुभएका विद्वत वर्गसँग पनि अलिकति केही सानो कुराहरू म राख्न हिम्मत गर्न चाहन्छु। कुनै पनि संस्था आफैमा खराब हुँदैन, त्यहाँ के बस्ने व्यक्तिहरू, के कुलाङ्गारहरूको त्यहाँ हुन्छ। यसै गरिकन अन्यथा रूपमा 2010 को बोस्टनको हिसाब किताबको आर्थिक रूपमा गराएर मिसाइयो। कुनै पनि त्यसमा अर्थ छैन। मुद्दा अदालतमा मुद्दा सम्मत पारियो। अन्ततोगर्ता सत्यको जित हुन्छ भन्ने कुरामा हामी विश्वास राख्ने व्यक्तिहरू र एएनए को तर्फबाट 30औं सम्मेलन टेक्सासमा जुन 29, 30 र जुलाई 1 तारिकमा हुँदैछ। तपाईहरूलाई एएनए को तर्फबाट, अन्तरिम महासचिवको तर्फबाट, प्रतिनिधिको तर्फबाट चुलो निम्तो यही सार्वजनिक रूपमा यसै कार्यक्रम मार्फत म निवेदन गर्न चाहन्छु। र एएनएले इतिहासमा सर्वप्रथम सार्वजनिक रूपमा धनी पूर्जा, विश्वका सबै सञ्चार माध्यममा धनी पूर्जा सार्वजनिक गर्यो। सम्भवतः धनी पूर्जा कसैले पनि सार्वजनिक गर्दैनन्। त्यो एउटा मात्र उद्देश्य के थियो भने एएनए भन्ने संस्था सबै संस्थाको, सबै नेपालीहरूको संस्था हो भनेर यसरी गरिरहेको छ। अब केवल 5 वटा कुराहरू हामीसँग रहेको जानकारी गराउन चाहन्छु। यी कुरामा हामीले क्रमबद्ध रूपमा हामी दिनरात हामी करिब दैनिक 3 घण्टा हामी एएनएको लागि मात्र काम गरिरहेको जानकारी गराउन चाहन्छु। र छिट्टै हामी एएनएको यो कुरा सम्पूर्ण कुरा सफाई अभियान गरी एउटा निर्णायक बिन्दुमा पुर्याउनेछौँ। तत्पश्चात हामी सम्पूर्ण कुराहरू सार्वजनिक नेपाली दाजुभाइहरूको यो संस्था र एएनएमा चुनावको वातावरण र सम्पूर्ण घोषणा गर्ने जानकारीको सहित
एएनएको तर्फबाट पुनः एकपल्ट उपस्थित सम्पूर्ण रक्त प्रतिनिधि व्यक्तित्वहरू, समाज विभिन्न प्रतिनिधिहरू, कूटनीतिक व्यक्तित्वहरू, हाम्रा प्रतिनिधिहरूलाई मुरी धन्यवाद दिँदै एकपटक केशव बरालज्यूलाई कोटि कोटि धन्यवाद दिँदै म यहाँबाट विश्राम गर्न चाहन्छु। सभाका सभापति महोदय, वाणिज्य नेपाली काङ्ग्रेसका नेताजीहरू र उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम मलाई यसरी यहाँ आएर हाम्रो स्वर्गीय नेता श्रद्धाञ्जली सभामा 1 वर्षीय यस सम्झना स्वरूपको एउटा कार्यक्रममा बोल्न मौका दिनुभएको। नेपालको इतिहासमा यस्ता नेताहरू प्रजातन्त्रको लागि हामीले पाउनु हाम्रो लागि ठुलो एउटा गौरवको कुरा हो। आज हेर्नु संसारमा जहाँनिया एकतन्त्री शासनको विरुद्धमा जताततै प्रजातन्त्रको लागि लडाइँ लडिरहेको अरेबियन कन्ट्रीहरूमा पनि आज किन अटोक्रेटिक सिस्टमको विरुद्धमा आज मान्छेहरूले हजार मानिसहरूले आफ्नो ज्यानको आहुति दिइरहेका छन्। सिरियाकै केसमा हेर्नुहोस्, लिबियाकै केसमा हेर्नुहोस्, आज इजिप्टकै केसमा हेर्नुहोस्। त्यस्तै गरी नेपालमा पनि प्रजातन्त्रको लागि तपाईँ हामीले जुन रगत पसिना र ज्यान गुमाउनु पर्यो र प्रजातन्त्रको संस्थागत विकासको लागि जहाँ चाहिँ एकतन्त्रीय एकछत्र रूपमा देशमा राजतन्त्र शासन गरिरहेको र नेपाली काङ्ग्रेसको यस्ता नेतृत्वहरू थिए जसले तपाईँ हामीलाई नेतृत्व दिन सफल भयो, प्रजातन्त्र ल्याउन सफल भयो। तर आजसम्म पनि हामीले देशमा प्रजातन्त्रलाई संस्थागत रूपले विकास गर्न सकेका छैनौँ। यो चाहिँ हाम्रो लागि ठुलो दुर्भाग्य कुरा हो। आज नेपालमा गुन्डागर्दीहरूको राज गरिरहेको छ, पार्टीभित्र अनुशासनहीनता छ, नेताहरूको दर्शनहरूलाई हामीले दर्शनको रूपमा हामीले लिइरहेका छौँ, उहाँहरूको दर्शनहरूलाई हामीले खिल्ली उडाइरहेका छौँ। आज हेर्नुहोस्, देशको कुनै पनि जिल्लामा किन नजानुहोस्, पार्टीको नाममा गुन्डागर्दीहरूको प्रभाव बढिरहेको छ। त्यो भनेको नेताहरूको लागि अपमान हामीले गरिरहेको छ। त्यही कारणले कृष्णप्रसाद भट्टराई जस्ता सन्त नेताले गुन्डागर्दीको राजको कारणले गर्दाखेरि पार्टीबाट राजीनामा दिनु पर्यो। त्यो सबभन्दा ठुलो दुर्भाग्य। गणेशमान सिंहले पनि पार्टीबाट सन्यास लिनु पर्यो। तपाईँ हामीले प्रजातन्त्र भन्छौँ, तर प्रजातन्त्रलाई संस्थागत रूपले लान सक्दैन। हामी आफूभित्र स्वार्थलाई लुकाइरहेका छौँ, पार्टीको स्वार्थलाई लुकाइरहेका छौँ। जनताहरूको सामूहिक समस्यासँग अहिलेसम्म हामी जुझ्न सकेका छौँ। प्रजातन्त्रको मर्म र भावनालाई हामीले कदर गर्न सकेका छैनौँ जस्तो मलाई लाग्छ। जुन कुरा अहिलेको परिस्थितिले नेपालमा देखाउँछ। त्यसकारण यसरी उहाँहरूको सम्झनामा कार्यक्रम मात्र गर्नु भन्दा पनि उहाँहरूको विचारहरूलाई एउटा पार्टीभित्र लिएर आउन सक्नु पर्यो। हो त तपाईँ हामीलाई गाह्रो छ, नेताहरू आफ्नै हिसाबबाटै हिँडिरहेका छन्, आफ्नै पारा छ, आफ्नै नीति छ, आफ्नै उद्देश्य छ, दिशाहीन नेताहरू छन्। वास्तवमा भन्नु अहिलेका नेताहरू कुनै उद्देश्य छैन। कसैले राम्रो काम गर्न थाल्यो भने आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गर्न दिँदैन। त्यो कामलाई, राम्रो कामलाई पनि नराम्रो भन्ने प्रवृत्तिको सिर्जना गराएको छ। आज हेर्नुहोस्, विदेशमा पनि हेर्नुहोस्, जनसम्पर्क समितिको नाममा कस्ता अनावश्यक कुराहरू भइरहेछ। आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैले सही काम गरेको छ भने यो काम सही हो भन्ने मनस्थितिको विकास भइरहेको छैन। त्यो प्रजातन्त्रको लागि दुर्भाग्य हो। वास्तवमा त्यो प्रजातन्त्रको लागि एउटा प्र्याक्टिस हुन सक्दैन मेरो विचारमा। यदि तपाईँ हामी प्रजातन्त्रको लागि यस्ता महान नेताहरूको उद्देश्य र उहाँहरूको भिजनहरूलाई आत्मसात गरेर अगाडि बढ्ने हो, त्यसलाई व्यवहारमा उतार्नु तपाईँ हाम्रो कर्तव्य हो, आफ्नो व्यक्तिगत स्वार्थको लागि। त्यसकारण उहाँहरूको सम्झना मात्रै होइन कि उहाँहरूले अवलम्बन गरेका उहाँका विचारहरूलाई पनि तपाईँ हामीले अगाडि बढाउने कोसिस गरौँ भन्ने म एउटा सल्लाह र एउटा आफ्नो विचार व्यक्त गर्दै यसमा स्वागत गर्न चाहन्छु। अनि हाम्रो साथी बन्धु प्रसादजी नेता हुनुहुन्छ र सबै दाजुभाइ तथा दिदीबहिनीको मात्र त धेरै देखिनँ, तैपनि आउनु भएको छ। धन्यवाद।
सबभन्दा पहिला आज हाम्रो गिरिजाप्रसादजीको चाहिँ दोस्रो वार्षिकको कार्यक्रम हामीले राखेका छौँ रचिलेमा र पहिला प्रथम गिरिजाप्रसाद कोइरालाको सम्मान गर्दा उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले प्रजातन्त्रको लागि कति चाहिँ सङ्घर्ष गर्नुभयो भन्ने कुराबाट आउँछ र हामीले सबैजनालाई थाहा छ कि 1925मा जन्मेर 2065 सालमा बित्नुभएका 65 सालमा बित्नुभएका गिरिजाप्रसादले निरन्तर राजनीतिक हिसाबमै उहाँको जीवन पूर्ण रूपले राजनीतिको लागि नै उहाँले आफ्नो जीवन पर्यन्त राजनीतिमै सङ्घर्षमय भएर जानुभएको छ र उहाँलाई हामीले आज जान्नुपर्ने कुरा देशमा प्रजातन्त्रको लागि लडाइँमा उहाँले धेरै नै हामीले सेक्रिफाइस गर्नुभएको छ। सुरुका जवानीका दिनहरूदेखि लिएर अन्ततः मरणोपरान्त उहाँले राजनीति र देशको लागि धेरै हामीलाई सिकाएर जानुभएको छ र बिचमा कतिपय राम्रा नराम्रा कुराहरू हुन्छन् र उहाँले धेरै भनौँ अब मजदुर आन्दोलन उहाँ 2007 सालको जुट मिलको मजदुर आन्दोलनदेखि लिएर यहाँ हाम्रो राजा ज्ञानेन्द्रले सत्ता लिइसकेपछि पनि उहाँ रत्नपार्कमा लट्ठी खाएर 84 वर्षको उमेरमा लट्ठी खाएर ढल्दाको दिन पनि उहाँले के भन्नुभएको थियो भनेदेखि मैले यो जीवन पर्यन्त प्रजातन्त्र राणा शासन विरुद्ध र शाहतन्त्रीय यो उसबाट जनतालाई प्रजातन्त्र ल्याउनको लागि सङ्घर्ष गरे। अब हाम्रो शाखा दर सन्तानले यो चाहिँ सङ्घर्ष गर्न नपरोस् भन्नको लागि म आज पनि सङ्घर्षरत छु भन्नुहुन्थ्यो। हामीले हाम्रै अगाडिमा मलाई त्यो एउटा सम्झना छ, हामी सँगै सडक आन्दोलनमा हिँड्दाखेरि मलाई लट्ठी लाग्यो, उहाँ लड्नुभयो। ढलेपछि चाहिँ गिरिजा दाजु किन तपाईँ यस्तो गर्नुहुन्छ, अहिले पनि यसरी निरन्तर दिइरहनु भएको छ भन्दाखेरि प्रजातन्त्रको लागि अब हाम्रा शाखा सन्तानले कहिले पनि लडाइँ लड्न नपरोस्। प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू, उपस्थित प्रजातन्त्र प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा म जब यस्तो ठाउँमा उभिन्छु त्यसपछि मलाई एकदम डर लाग्छ, आत्तिन्छु। मनमा लागेका कुराहरू नि कतिखेर एकैचोटि कुनै गाग्रीबाट पानी घोप्ट्याए आउँछन् र कतिखेर ती ठक्क गलाबाट बाहिर निक्लन नसके अवरुद्ध हुन्छ र आजभन्दा करिब 2.25 दशक पहिलेका कुराहरू याद आउँछ। म त्यो अवस्थामा त छैन अहिले पनि, फेरि त्यही अवस्था प्रेम राजा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म नेपाली काङ्ग्रेसको यस लिपि पछाडिका दुईटा महामानव गिरिजाप्रसाद कोइराला र किशनजीको संयुक्त यो वार्षिकी मनाउने क्रममा सबैमा न्यानो हात गर्नुपर्छ व्यक्त गर्न चाहन्छु। सँगसँगै बिपी कोइराला जसले हामीलाई काङ्ग्रेसको प्रजातन्त्रको यो नेपालको राजनीतिमा एउटा बाटो खोलिदिने नेताको रूपमा हामी मान्छौँ। उहाँ सँगसँगै र उहाँका सहयोगी भएर काम गर्नुभएका गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सूर्य बाबुहरू धेरै नेताहरू हुनुहुन्थ्यो। उहाँहरूको पुस्तै सकिएर गएको छु। उहाँहरू अब हामी माझ हुनुहुन्न, खालि उहाँहरूको विचार र उहाँले गरेको काम मात्रै हाम्रो माझ छ, उहाँहरूको भिजन मात्रै हाम्रो माझमा छ। तर दुःख साथ मलाई भन्न मन लाग्छ, बिपीले प्रतिपादन गरेको समाजवादी सिद्धान्त, गणेशमान किशनजी र गिरिजा बाबुले देखाएको बाटोमा वर्तमान नेपाली कङ्ग्रेस हिँड्न सकेको छैन। वर्तमान नेपाली कङ्ग्रेसले त्यो बाटो नहिँडेको कारणले गर्दाखेरि देशमा प्रजातन्त्र कमजोर भएको छ, त्यो हामीले स्वीकार गर्नुपर्छ। त्यसमा कम्युनिस्टहरू बढेका छन्, अघि प्रभाजीले पनि भन्नु सबै कुरो समेटेर भरत दाइले सबै कुरो कवितामा व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले म आदरणीय नेताहरूलाई श्रद्धाञ्जली दिने क्रममा म के भन्न चाहन्छु भने, हामी विदेशमा बस्नेहरूको एउटा शुभेच्छा, नेताहरूलाई फुल गुच्छा माला चढाएर नेताहरूको फोटो खिचेर मात्रै हामी मुलुकमा प्रजातन्त्र र बिपीको आदर्शलाई लागू गर्न सक्दैनौँ। कमसेकम उहाँहरूको
चाहनालाई उहाँहरूले लेखेको देखाएको बाटोलाई पहिलाउन सक्यौँ र त्यो बाटोमा हिँड्ने प्रतिज्ञा गर्न सक्यौँ र पार्टीभित्रको विभाजित मानसिकता र एकले अर्कालाई उचाल्ने पछार्ने हराउने जिताउने जुन एउटा चाहिँ प्रवृत्ति छ पार्टीभित्र त्यो समाप्त गर्न सकियोस् आजको दिनमा। यदि त्यसो गर्न सकियो भने यहाँ विदेशमा पनि हामीले उहाँहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र यहाँबाट हामीले नेपालसम्म यही सन्देश जाओस् र पार्टी एकता सबभन्दा ठुलो कुरो हो। त्यस पछाडि मात्रै हाम्रो पार्टीको महामानव बिपी कोइरालाले देखाएको समाजवादी बाटो प्रजातान्त्रिक समाजवादी बाटोबाट हामी हिँड्यौँ भने नेपाली काङ्ग्रेस नेपाली प्रजातन्त्र र अहिलेको विच्छेद भएको नेपाल पुनः हाम्रो सुन्दर शान्त विशाल नेपाल बन्नेछ भन्ने म विश्वास गर्छु। यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद दाइ। जो मान्छेहरूले देशको लागि केही गर्नुभयो आज देशमा हुनुहुन्न, स्वर्गीय बिपी कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला, स्वर्गीय कृष्णप्रसाद भट्टराईको योगदान र उहाँको विचारलाई हामी सबैले अगाडि बढाउनुपर्छ अनि मात्र देश मुलुक अगाडि बढ्छ भनेर जान्छु। त्यसको लागि धेरै धेरै धन्यवाद। म अब यो मन्तव्यको क्रममा म आदरणीय दाइ महावाणिज्यज्यू प्रेमराजा महतज्यूलाई धन्यवाद। प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, यस कार्यक्रमका सभापति केशव बरालज्यू, देशमा आसीन आदरणीय राजनीतिज्ञ दाइ भूपू माननीय मन्त्री वीरमणि ढकालज्यू, देशमा आसीन युवा नेता मेरो प्रमुख मित्र बन्धु प्रसाईज्यू, यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, कान्तिपुरका प्रतिनिधि सञ्जय नेपालीज्यू, डीसी नेपालका रामहरिज्यू, ई नेपालका विश्वराजज्यू र यस कार्यक्रममा उपस्थित बानाका अध्यक्ष विजय श्रेष्ठज्यू, नेपाली राजदूतावासबाट डीसीएम श्री अर्जुनज्यू, प्रथम सचिव आनन्दजी, थर्ड सचिव तेजबहादुर लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वान दाजुभाइ दिदीबहिनीहरू, खासै अब उहाँहरूको आदरणीय राजनीतिज्ञ राष्ट्रका विशेष व्यक्तित्व महामानवहरू दय कृष्णप्रसाद भट्टराईज्यू र गिरिजाप्रसाद कोइरालाज्यूको सम्झनामा राखिएको यस श्रद्धाञ्जली कार्यक्रममा आफूले आएर एक दुई शब्द उहाँहरूप्रति आफ्नो श्रद्धा सुमन टक्राउन पाउने एउटा मौका दिनुभएको मौका दिने यस जनसम्पर्क समितिका पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो न्यायालय पेन्सिल्भेनियाको कन्सुलेट जनरलको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद र आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक मेरो श्रद्धा सुमन। वास्तवमा उहाँहरूको विषयमा मैले धेरै भन्नु पर्दैन। राजनीतिज्ञ जुन राजनीतिमा लाग्नुभएका दाजुभाइ दिदीबहिनीहरूले प्रभाजी लगायत बन्धुजी लगायत हाम्रा साथीहरू धेरैले यहाँ भन्नुभयो र विशेष मलाई भरत रेग्मीज्यूको कविताले नै यसलाई कथा धेरै सुनिएको हुनाले देशको परिस्थिति त्यही नै हामीले बुझिसकेका छौँ। त्यस कारण त्यो पनि मैले धेरै भन्नु जरुरी भएन। अनि अझै अरू राम्रा कुरा राष्ट्रको विषयमा बोल्नु पर्दा मभन्दा माथिको व्यक्तित्व अझै आउँदै हुनुहुन्छ, उहाँबाट धेरै सुन्ने मौका हामीसँग छ। त्यसैले मैले चिनेको हिसाबमा, आफू स्टुडेन्ट हुँदा चिनेको हिसाबमा म भट्टराईज्यूलाई असाध्यै नजिक चिन्दथेँ र पोहोर उहाँको देहवासनमा आफू पनि त्यसको एउटा पशुपति यात्राको जाने एउटा पात्र बन्ने मौका पनि पाएँ। आफ्नो त्यहीँ पनि मैले एक दुई फुल चढाएँ, मेरा आफ्ना आँसु पनि चढाएँ उहाँप्रति, किनभने अनि उहाँको 13औं पुण्यतिथि पनि म 5 दिन बाँडे उहाँ बस्ने मौका पाएँ। मेरो साथी रामहरि खतिवडा उहाँको धेरै नजिकको भाइ छोरा हुनुहुन्थ्यो, त्यसको कारणले म उहाँसँग त्यो
उहाँको 13 दिनको पुण्यतिथिमा पनि म बाडे गाउँमा थिएँ र त्यो कारणले उहाँप्रति जहिले पनि हामी उहाँप्रति चाहिँ हाम्रो चाहिँ भावना श्रद्धा उहाँप्रति आभारी छौँ। र म गिरिजाप्रसाद कोइरालाको एकै कुरा सुन्छु, 36 साल पछाडिको आन्दोलन, अब 46 सालको नजिक आन्दोलन 45 सालमा अनि उहाँलाई चाहिँ प्युठानमा जानु हुन्न भनेर सबै साथीहरूले नेताहरूले प्युठानमा जानु हुन्न, त्यहाँ त ठोक्छन् ढुङ्गा लाउनु हान्छन् भनेर भन्ने कुरा हो। हुँदा चाहिँ उहाँले म त्यही ठाउँमा गएर चाहिँ म भाषण गरेर आउँछु भन्नुभएको सुनेको थिएँ र त्यहाँ जानुभयो, फेरि साँच्चै नै लखेटे उहाँलाई। अनि उहाँ जङ्गल आएर पनि त्यो यो प्रजातन्त्र ल्याउनलाई आज सबैले भन्नुभयो, यो चिज आज यो ठाउँमा पुर्याउनलाई आज कति राजनीतिक पार्टीहरूलाई एकै ठाउँमा समाहित गरेर आजको यो परिस्थितिमा उहाँले ल्याउनुभयो। त्यसैले सारा नेपालीले उहाँहरूप्रति कहिल्यै पनि टाढा रहने ठाउँै छैन। अनि आज अब देशलाई नै एउटा विखण्डनतिर एउटा भाँसिराखेको छ, त्यो विषयलाई उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो। यहाँबाट हामीले लानुपर्ने कर्तव्य हामीसँग छ। त्यसैले आदरणीय राजनीतिज्ञ दाजुभाइ दिदीबहिनीहरूसँग म एउटा अनुरोध के गर्न चाहन्छु भने उहाँहरूले ल्याइदिएका यी चिजहरूलाई यहाँभन्दा अगाडि लाने हामीले हो। त्यसैले यहाँहरूप्रति म एउटा अनुरोध गर्दछु र जहिले पनि राष्ट्र नेपाल राष्ट्र रहिरहनेछ। रहँदासम्म उहाँहरूका विचारहरू, उहाँहरूका भावनाहरू, उहाँहरूका प्रतिमूर्तिहरू हाम्रो देशमा रहिरहने विश्वास दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। त्यसभन्दा पहिला यो कार्यक्रम आज यहाँसम्म मनासासम्म आएको देखेँ। म अमेरिका आउँदा त्यो सबभन्दा धेरै मान्छे देख्न त्यो क्याथेड्रलमा, वासिङटन डिसीको क्याथेड्रलमा जाँदा 20-30 जना मान्छे भेटेको यो आँखाले आज संसार न्युयोर्कदेखि बाल्टिमोरदेखि ठाउँमा ठुला जमघट हुँदै आज मनासासम्म मान्छे आइपुग्थेन। तर किन आयो भन्दा यहीँ केही व्यक्तित्वको बास बसिसकेछ। त्यसैले मनासका साथीभाइ सागर कल्याण, हाम्रा भीमरेग्मी, हाम्रो सबै साथीहरूको लगायत सबैलाई चाहिँ म चाहिने धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तै किसिमको बढ्दै जाओस् र यसरी सम्मान सबै पार्टीले, एउटा काङ्ग्रेसले मात्रै होइन, उहाँहरू काङ्ग्रेसको मात्रै होइन, अहिले राष्ट्रको लागि एउटा बाहुलो लिएर आउनुभएका व्यक्तिहरू भएको हुनाले उहाँहरूलाई सबै नेपालीको उति नै छ यो प्रजातन्त्र ल्याउने ठाउँमा चाहिँ सबैको माया प्रेम र सद्भाव सबैको हुनाले उहाँहरू जस्तै नेताहरू सबैले सम्मान गर्न सिकौँ। यसरी ठाउँमा जाँदा यही किसिमको श्रद्धा र एउटा भावना उहाँहरूप्रति भइराखोस् भन्ने विश्वास दिँदै अहिले मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, भद्र महिला तथा सज्जनज्यू, सर्वप्रथम त यो कार्यक्रममा अलिकति ढिलो आइपुगेकोमा म क्षमा प्रार्थी छु। सभापति महोदय, आज नेपाली काङ्ग्रेसका संस्थापक आदरणीय कृष्णप्रसाद भट्टराईज्यू तथा युग पुरुष जननायक गिरिजाप्रसाद कोइरालाज्यूको स्मृति दिवसको उपलक्ष्यमा यस कार्यक्रमको आयोजना गर्नुभएकोमा म नेपाली जनसम्पर्क समिति अमेरिका मेरील्यान्ड च्याप्टरको तर्फबाट नेपाली जनसम्पर्क समिति अमेरिका भर्जिनिया च्याप्टरका सभापति लगायत आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यस अवसरमा आदरणीय नेताद्वयप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका संस्थापक कृष्णप्रसाद भट्टराईको बारेमा हामीले धेरै सुनेका छौँ, पढेका छौँ, उहाँलाई देखेका छौँ, भोगेका छौँ। एउटा सिद्धान्तको लागि, एउटा आदर्शको लागि जीवनभर घर व्यवहार नगरेर, परिवार नगरेर, अविवाहित रहेर आफ्नो सम्पूर्ण जिन्दगीलाई एउटा उद्देश्यको लागि समर्पित गर्ने राजनेता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई। र हामीलाई थाहा छ कृष्णप्रसाद भट्टराईको बारेमा सुन्दा, पढ्दा, बुझ्दा एउटा सुराई र छाता लिएर बालुवाटारमा छिर्नुभएको कृष्णप्रसाद भट्टराई त्यसरी नै त्यही रूपमा निस्कनु भएको थियो। नेपालका ऐतिहासिक सभामुख, पत्रकार महासङ्घका सभापति लगायत जननिर्वाचित प्रधानमन्त्री र 2047 सालको संविधान निर्माताका अन्तरिमकालका प्रधानमन्त्री समेत रहेर
मुलुकलाई एउटा नयाँ संविधान दिन सफल हुनुभएको थियो कृष्णप्रसाद भट्टराई। र गिरिजाप्रसाद कोइरालाको बारेमा चर्चा गर्दा सुरुमा गिरिजाप्रसाद कोइराला वास्तवमा बिपी कोइरालाको अनुयायी हुनुहुन्थ्यो र एउटा पारिवारिक हिसाबले दाजुलाई सानो दाजुलाई सहयोग गर्ने भन्ने हिसाबले उहाँ राजनीतिमा लाग्नुभएको थियो। उहाँलाई अरू कुराले त्यति धेरै प्रभावित गरेन। आफू बढौँ, आफू अगाडि आउँ भन्ने भन्दा पनि सानो दाजुलाई सहयोग गर्नुपर्छ मैले भनेर उहाँ हृदयदेखि नै बिपी कोइरालालाई सहयोग गर्ने भावनाले मात्रै प्रेरित भएर राजनीतिमा लागिरहनु भएको थियो र बिपी कोइरालाको विशुद्ध कार्यकर्ताको हैसियतले उहाँले काम गरिरहनु भएको थियो लामो समयसम्म। त्यसैले आफ्नो छुट्टै एउटा पहिचान, छुट्टै एउटा व्यक्तित्व निर्माण गर्नेतर्फ उहाँले ध्यान दिनु भएन बिपी कोइराला जीवित रहँदासम्म। बिपी कोइरालाको देहान्त भएपछि पनि लामो समयसम्म बिपी कोइरालाकै नीति लाई अख्तियार गरेर त्यसैलाई अगाडि बढाउने दिशामा नै लागिरहनु भएको थियो र 2062-63 सालको जनआन्दोलन जसले नेपालबाट 240 वर्षको इतिहास बोकेको राज संस्था समाप्त गर्यो, त्यस आन्दोलनमा जङ्गलमा बसेका 10 वर्षदेखि हत्या हिंसाको राजनीति गरिरहेका माओवादीहरूलाई शान्तिको मूल प्रवाहमा ल्याएर देशलाई एउटा निकास दिने नयाँ संविधानको दिशामा अगाडि बढाउने कुरामा गिरिजाप्रसाद कोइरालाले जुन योगदान गर्नुभयो त्यो नै उहाँको सबैभन्दा महत्त्वपूर्ण योगदान, नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण योगदान रह्यो र नेपालको इतिहासमा उहाँलाई त्यही कारणले सबैभन्दा बढी सम्झिरहनेछन् नेपालको भावी पुस्ताले भन्ने मलाई लाग्छ। श्रद्धाञ्जली सभाका सभापतिज्यू, प्रमुख अतिथि शङ्कर प्रसाद शर्माज्यू, अतिथि महावाणिज्यज्यू प्रेम राजा महज्यू, नेपाली काङ्ग्रेसका अन्य साथीहरू, प्रेसका साथीहरू, मेरा नेता कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालाको वार्षिक श्रद्धाञ्जली कार्यक्रममा मनाससमा आएर भाग लिन पाउँदा मलाई खुसी लागेको छ। यति गर्न सक्ने ठाउँ पनि यो नेपाली जनसम्पर्क समिति पञ्चदिया च्याप्टरले उपलब्ध गराएकोमा नेपाली जनसम्पर्क समिति भर्जिनिया धेरै साधुवाद पाएको छ। आज कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालाको स्मृतिमा हामी यो सभा आयोजना गरिरहेका छौँ। आज सायद म अरू दिनभन्दा अलिक केही समय लिन चाहन्छु। म गिरिजाप्रसादको कृष्णप्रसाद भट्टराईको कार्यकर्ता भएर हिँडेको हुनाले पनि उहाँहरूको विषयमा केही भन्न आज मलाई मन लागेको छ। आज हामीहरू उहाँलाई किन स्मरण गरिरहेछ त्यो मलाई भन्न मन लागिरहेछ। उहाँ सँगसँगै आज गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइरालाको पनि स्मृति गर्नुपर्ने दिन, किनकि उहाँहरू नेपालीको प्रजातान्त्रिक आन्दोलनको अगुवाहरू हुनुहुन्थ्यो र आजको सन्दर्भमा प्रजातान्त्रिक आन्दोलनको एउटा यस्तो बिन्दुमा हामी उभिएका छौँ। हिजो राणाशाहीको बेलामा बरु प्रजातन्त्रमाथि त्यत्रो ठुलो बन्देज भए पनि खतरा थिएन प्रजातान्त्रिक आन्दोलनमा। हिजो शाहहरूको राज्यमा पनि प्रजातान्त्रिक आन्दोलनको निमित्त खतरा थिएन। तर आज त्यो बिन्दुमा उभिएका छौँ कि नेपालीको प्रजातन्त्रको आकांक्षा
कति दिनलाई अब फेरि सुसुप्त हुने प्रजातन्त्र भन्ने यस्तो जिनिस विचार एउटा दर्शन हो जो चाहिँ कहिले पनि मर्दैन तर सुसुप्त पो हुन जान्छ कि भन्ने अवस्थामा हामी आज उभिरहेका छौँ नेपालमा। हामी अमेरिकामा छौँ, हामी ढुक्क छौँ, यहाँ प्रजातन्त्रको निमित्त यो प्रजातन्त्रको सबभन्दा ठुलो जननी मुलुक हो, हामी ढुक्कमा छौँ। तर नेपालमा मेरा दाजुभाइहरू छन्, मेरा आफ्ना परिवारहरू छन्, उनीहरूले फेरि चाहिँ नै त्यो कम्युनिस्ट काल रात्रि जो चाहिँ रुसमा 70 वर्ष बस्यो, 75 वर्ष बस्यो, चीनमा अझसम्म छ र चीनमा अझै मान्छेहरू चाहिँ जो प्रजातन्त्रको नाम लिँदा मृत्यु भोग्नु परिरहेछ, त्यो अवस्थामा जानुपर्ने त्यसको टर्निङ पोइन्टमा चाहिँ नेपाल उभिरहेको छ। कुन बाटोमा जान लागिरहेको बा त्यता जाने हो कि भन्ने खतरा चाहिँ यस्तो चाहिँ 50-50 पनि छैन। अहिलेको अवस्था चाहिँ 50-50 नागिसक्यो। प्रजातान्त्रिक आन्दोलन, प्रजातान्त्रिक मूल्य र मान्यताहरू चाहिँ आज चाहिँ साइड लाइन्समा गयो। वीरमणि दाई, मेरा मित्र प्रेमराज अमरज्यू, बन्धु साईजी, सुभाषजी तथा अन्य मित्र, सर्वप्रथम त यो जनसम्पर्क समिति भर्जिनियाद्वारा समय समयमा भइरहने कार्यक्रम, यसको निरन्तरता र त्यसको साथसाथै जनसम्पर्क समिति मेरील्यान्डबाट पनि भइरहने कार्यक्रम, प्रजातन्त्रको प्रतिबद्धता, नेपालको राजनैतिक चासो, यी विषयहरूमा यहाँहरूले जुन कार्यक्रम गर्नुभएको छ, निरन्तरता दिनुभएको छ, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आज दुईटा प्रमुख नायक, नेपालका राजनैतिक नायकहरू स्वर्गीय कृष्णप्रसाद भट्टराई र स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको स्मरणमा एउटा श्रद्धा सुमन व्यक्त गर्ने जुन मौका यहाँहरूले प्रदान गर्नुभयो र यस विषयमा नेपालका राजनैतिक गतिविधिहरू र नेपालले लिन सक्ने अथवा अहिले क्रस रोडमा भइरहेको कन्टेक्स्टमा चिन्ता व्यक्त गर्नु भने एउटा जुन चाहना छलफलको विषय रह्यो। मलाई लाग्छ यति कन्सर्न बाहिर बसेर पनि भन्नु एउटा ठुलो कुरा हो नेपालको लागि, राष्ट्रियताको लागि, प्रजातन्त्रको लागि जुन एउटा यहाँहरूले चासो देखाउनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र दुईटा महानायक राजनीतिज्ञहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु मेरो आफ्नो तर्फबाट र हामी एम्बेसी परिवार सबैको तर्फबाट म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हुन त दुईटै नेताहरूसँग म लामो समयसम्म काम गर्ने मौका पाएँ। किशनजीसँग अलिकति कम, गिरिजाप्रसाद कोइरालासँग अत्यन्त लामो समयसम्म व्यक्तिगत भेटघाट, सामूहिक भेटघाट गरेर थुप्रै घन्टाहरू बिताउने मौका पाएँ र मलाई के लाग्छ भने दुवैजना नेताहरू 7 सालभन्दा अगाडिदेखि नै नेपालप्रति, नेपालको प्रजातान्त्रिक आन्दोलनमा घुमिनुभएका, त्याग गर्नुभएका कर्मठ इमान्दार व्यक्तित्वहरू हुनुहुन्छ र खास गरी किशनजी दुईटै रूपले, राजनीतिक रूपले पनि आर्थिक रूपले पनि एकदमै त्यागी। अहिले यहाँ सबैले भनि पनि सक्नुभयो र धेरैजनाको पर्सनल सम्पर्क पनि रहेको थियो उहाँहरूसँग र उहाँ राजनैतिक रूपले पनि आर्थिक रूपले पनि अत्यन्त त्यागी र कुनै पनि ठाउँमा डट्नुपर्ने ठाउँमा डट्न पछाडि नहट्ने, चाहे ती छिमेकी राष्ट्र हुन् अथवा अन्य राष्ट्रहरू हुन्, आफ्नो राष्ट्रियताको पक्षमा जहिले पनि उहाँहरू दुवैजनाले एउटा आफ्नो राष्ट्रप्रेम, एउटा राष्ट्रिय हितको काम गर्नमा पछि नपर्ने अन्तर्राष्ट्रिय मञ्चमा पनि त्यस्तो किसिमको एउटा क्यारेक्टरिस्टिक्स देखाएर जानुभएको छ र मलाई लाग्छ खास गरी किशनजी अब प्रजातन्त्र प्राप्तिको लागि उहाँले अपूर्णीय योगदान, अब खास गरी 7 सालभन्दा अगाडि मात्रै होइन कि उहाँको जुन सिद्धान्त छ, प्रजातन्त्रप्रतिको सिद्धान्त थियो, त्यो उहाँले अटल कायम राखेर पछिल्ला दिनसम्म पनि उहाँले त्यसमा अडान नै लिएर जानुभयो र उहाँ एउटा राजनैतिक अभिभावकको रूपमा नेपालमा उदाइरहनु भयो र उहाँको एउटा मलाई विशेष मनपर्ने चाहिँ राजनैतिक व्यक्तित्व हुँदाहुँदै पनि, राजनैतिक नेतृत्व दिँदादिँदै पनि, अभिभावकत्व दिँदादिँदै पनि उहाँले अन्य सामाजिक र आर्थिक विकासमा
नेपालले गर्नुपर्ने कुराहरू, गर्न सक्ने कुराहरू र विदेशबाट कस्ता कुराहरू सिक्न सकिन्छ भन्ने कुराहरू उहाँ सुन्ने, मनन गर्ने र फाइलको पछाडि, नोटबुकको पछाडि टिपेर राख्ने उहाँको एउटा मलाई लाग्छ धेरै प्रधानमन्त्रीहरू मध्ये उहाँको सबभन्दा त्यो ठुलो गुण भन्ने मलाई लाग्छ। र उहाँले ती सबै केही पोइन्ट्सहरू टिपेर फलानु सिङ्गापुरमा यस्तो गरेको थियो, अमेरिकामा यस्तो गरेको थियो, बेलायतले यस्तो गरेको थियो, हामीले यस्तो किसिमको नीति अप्नाउँदा के होला भनेर टिपेर राख्ने एउटा जुन एउटा प्रवृत्ति र एउटा एनालिटिकल क्यापेबिलिटी, सुन्न सक्ने क्षमता, त्यो मलाई लाग्यो अत्यन्त म प्रभावित भएको थिएँ। त्यस्तै अब एउटा प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनका कर्मठ योद्धा गिरिजाप्रसाद कोइराला कहिले नथाक्ने निडर र एउटा स्वाभिमानी नेताको रूपमा उहाँले जहिले पनि आफूलाई अगाडि लिएर जानुभयो। गिरिजाप्रसाद कोइराला उहाँले त्यो मात्रै होइन, मलाई चाहिँ के लाग्छ भने अन्त अहिले धेरैजनाले यहाँ शङ्का व्यक्त पनि गर्नुभयो नेपाल अहिले प्रजातान्त्रिक आन्दोलनको एउटा क्रस रोडमा आइपुगेको हो कि जस्तो भनेर। तर मलाई लाग्छ मैले अहिलेका खास गरी 2006 पछाडिका सबै प्रधानमन्त्रीहरू र तपाईँले मन्त्रीहरूसँग सोध्नुभयो भने पनि अहिले गणतन्त्रको लागि मार्गनिर्देशन दिने एउटा भनौँ न एक्चुअली मार्गनिर्देशन नै दिने र प्रजातन्त्रलाई संस्थागत गर्नमा जुन एउटा विभिन्न पार्टीका नेताहरूलाई समेटेर एकै ठाउँमा ल्याउने उहाँले कोसिस गर्नुभयो र अगाडि बढाउनु भयो। त्यो अझ पनि बाँकी छ त्यो कामहरू। मलाई लाग्छ मैले चाहिँ उहाँलाई यसको ठुलो एउटा क्रेडिट दिन्छु, किनभने मलाई धेरै मन्त्रीज्यूहरूले भन्नुहुन्थ्यो यी सबै भूतपूर्व प्रधानमन्त्रीहरूलाई कसरी बिहान 9 बजेदेखि डाकेर बेलुका 4 बजेसम्म उहाँले के सन्देश दिनुहुन्थ्यो, के कुरामा चाहिँ एग्री गराउनुहुन्थ्यो र दिनभर के कुराहरू हुन्थ्यो भनेर भन्नुभएको कन्टेक्स्टमा मलाई लाग्छ उहाँले धेरै ठुलो योगदान गणतन्त्रको मार्गनिर्देशन गर्न र प्रजातन्त्रप्रति प्रतिबद्ध गराउनलाई उहाँले निकै ठुलो मार्गनिर्देशन र योगदान दिनुभएको जस्तो मलाई लाग्छ। त्यो मात्रै होइन, धेरै साथीहरूले भनि पनि सक्नुभयो अहिले 2006 पछि उहाँले जुन एउटा ठुलो योगदान दिन सक्नुभयो नेपालको भविष्यको लागि, मलाई लाग्छ त्यो अपूर्णनीय छ, त्यो महान छ। र मलाई लाग्छ अब दुवैजनाले दिनुभएको सन्देशहरू पुरा भएका छैनन्, ती पुरा गर्नलाई हामी सबैले लाग्नुपर्छ र उहाँहरूले एउटा मार्गनिर्देशन र एउटा बाटो चाहिँ देखाइसक्नु भएको छ। त्यसलाई पुरा गराउनलाई, सघाउनलाई हामी सबैको कर्तव्य हो, देशभित्र भएका र बाहिर भएका सबैको कर्तव्य हो। र उहाँहरूको जुन सपना थियो त्यो साकार होस्, त्यो मेरो पनि शुभकामना छ र म उहाँहरूलाई फेरि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर शङ्कर प्रसाद शर्माज्यू। नेपालमा राजनीतिक मात्रै होइन, सामाजिक र आर्थिक रूपमा पनि सम्पन्न नेताहरू आज हामीले गुमाएका छौँ र उहाँहरूको कार्य गर्ने शैली पनि अत्यन्तै फरक रहेको थियो र यो शैलीलाई हामीले अझै गर्न बाँकी छ भन्दै नेपाल सरकारको तर्फबाट हामी प्रवासमा बस्ने नेपालीहरूलाई उहाँले यसको लागि टेवा दिनको लागि हामीलाई इन्करेज गरेर जानुभयो। यसको लागि हामी पनि तत्पर रहन्छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब म कार्यक्रमको अन्तिम चरणमा पुगेको छु र अन्तिम चरणमा पुग्नु अघि म मेरो सानो एउटा विचार राख्न चाहन्छु। आज मुलुक अत्यन्तै जटिल अवस्थामा छ। मुलुकमा संवैधानिक सङ्कट आउने बेला भइसकेको छ। एकातिर सर्वोच्च अदालतले 3 पटकभन्दा बढी म्याद थप्न पाइँदैन भनेर बोलेको अवस्था छ भने अर्कातिर अब 2 महिना मात्रै संसद रहने चाहिँ एउटा समय छ। त्यस अवस्थामा नेपालमा संविधान बनिहाल्ने अवस्था देखिँदैन। राजनीतिक पार्टीहरूको विचारलाई हेर्दा पनि मलाई अचम्म लाग्छ, यो एउटा संविधान बनिनको लागि 601 जना मानिसहरूको किन आवश्यकता पर्यो। यहाँनिर हेर्ने हो भने नेपालभन्दा ठुला अमेरिकामा राज्यहरू जम्मा 23 वटा राज्यहरू छन्। 23 वटा राज्यभन्दा सानो नेपाल रहेछ। एउटा स्टेटमा एउटा गभर्नर अनि चाहिँ साह्रै थोरै 30 जना जति चाहिँ त्यहाँ लेजिस्लेचरहरूले एउटा राष्ट्र भनौँ स्टेट चलाएको अवस्था छ। 23 वटा राज्यभन्दा पनि सानो मुलुकमा 601 किन चाहियो र त्यो 601लाई म
एउटा कानुनको विद्यार्थी र एउटा नेपाली नागरिकको हैसियतले म के चुनौती दिन चाहन्छु भने तपाईँले यत्रो समयसम्म यो संविधान बनाउन सक्नु भएन, बनाउनु भएन, मलाई दिनुहोस्, म 1 महिनामा कोठा थुनेर नेपालले चाहे जस्तो संविधान बनाइदिन सक्छु। मेरो विचार हो। म कार्यक्रमको अन्तिममा आजको यो कार्यक्रममा कुनै कमी कमजोरी भएको यहाँले महसुस गर्नुभयो भने म त्यसको लागि एकदम क्षमा चाहन्छु। कार्यक्रममा केही कमी कमजोरी अवश्य भयो होला, क्षमा चाहँदै म आफ्नो मन्तव्यसहित यो कार्यक्रमको समापन गरिदिनु हुन म आजको कार्यक्रमका सभापति नेपाली जनसम्पर्क समिति भर्जिनियाका अध्यक्ष केशव बराजुलाई हार्दिक अनुरोध गर्दछु। केशव बराजु, मोहनजी, यस कार्यक्रमका प्रमुख डाक्टर शङ्कर शर्माजी, आदरणीय पूर्व मन्त्री भूमि दाजु, वाणिज्य दूत सञ्चालन महोत्सव, मेरो आदरणीय डाक्टर बन्धुजी र मेरो पनि च्याप्टरबाट पाल्नुभएका सभापति सुभाष गिरिज्यू, जनसम्पर्क समितिका पदाधिकारीज्यूहरू, प्रभारी गोविन्दाजी, राज्यसभाबाट पाल्नुभएका अर्जुन मैनाली लगायत पदाधिकारीज्यूहरू, एएनएस तथा यस महाराष्ट्र क्षेत्रका सामाजिक संस्थाका सभापति सागर कणेल लगायत यस संस्थासँग आबद्ध प्रतिनिधि साथीहरू, एएनएका महासचिवज्यू, बानाबाट पाल्नुभएका बानाका अध्यक्ष विजय श्रेष्ठज्यू, विभिन्न पत्र पत्रिका तथा सञ्चार क्षेत्रमा संलग्न पत्रकार साथीहरू, बिसी नेपालका रामबरेज्यू, कान्तिपुरको समाचारदाता सञ्जय नेपालीज्यू, त्यस्तै नेपालका विश्व थापाज्यू, विश्व परिक्रमाका गोविन्द गिरिज्यू, ग्लोबल नेपालका गौतमज्यू लगायत हामीलाई विभिन्न समयमा समाचार, हाम्रा विचारहरू र विभिन्न क्षेत्रमा प्रभाव गरिरहने पत्रकारहरू, सञ्चार माध्यम रेडियो प्रभाव, नेपाल होराइजन, नेपालमदर.com, साथै जनपुकार र उपस्थित अन्य प्रजातन्त्रप्रति, नेपालप्रति माया गर्ने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा बुवाआमाहरू, सर्वप्रथम यस कार्यक्रमको सभापति हैसियतले यस कार्यक्रममा उपस्थित भएकोमा यहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम हाम्रो भनेको समयभन्दा पक्कै पनि ढिलो भयो, यसको लागि कार्यक्रमको आयोजकको तर्फबाट क्षमा याचना माग्छु र आगामी कार्यक्रमहरू अत्यन्त समयमा गर्ने बाचा पनि यहाँहरूसँग राख्न चाहन्छु। र आज सर्वप्रथम फेरि म एकपटक यस श्रद्धाञ्जली कार्यक्रममा नेपाली राजनीतिका विद्वान महामानवहरू आदरणीय गिरिजाप्रसाद परियारज्यू र किसिमज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको बारेमा विभिन्न विद्वान सरहरू दाजुहरूले उहाँहरूको बारेमा आफ्नो विचारहरू व्यक्त गरिसक्नुभयो, कविता पनि हामीले सुनिसक्यौँ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट पनि कुरा सुनिसक्यौँ र मैले खासै उहाँहरूको बारेमा धेरै भन्दा उहाँहरूको अगाडि त्यति उपलब्ध नहोला, तर पनि नेपालको राजनीतिक क्षेत्रमा गिरिजाबाबु जस्तो एउटा एकदम दृढ सङ्कल्प भएको व्यक्तित्व जसको कारणले गर्दा नेपालमा प्रजातन्त्र स्थापनादेखि लिएर गणतन्त्र स्थापनासम्म भयो, यदि उहाँ भइदिएको भएदेखि सायद आजसम्म नेपाली जनताहरूले संविधान आफ्नो हातमा पाउँथ्यो होला। नेपालमा गणतान्त्रिक संविधान सबै जनताले पाइ एउटा देश गणतन्त्रको रूपमा अघि बढ्ने थियो होला। उहाँको निधन भएपछि केही दिनदेखि नै जति पनि संविधानप्रति हुनुपर्ने कुराहरू सबै फुलिस लागेको छ, कुनै पनि कुरामा प्रगति हुन सकेको छैन। यो सम्पूर्ण विश्वलाई नै जगजाहेर भएको कुरा हो। यदि गिरिजाप्रसाद परियार जस्तो एउटा बोल्ड डिसिसन गर्न सक्ने व्यक्तित्व भइदिनु भए समयमै संविधान बन्थ्यो, समयमै एउटा देशले बाटो लिइसक्ने थियो। उहाँको एउटा समग्र नेपाली जनता लगायत विश्वमै त्यो हामीलाई फर्किरहेको छ। त्यहाँ मात्र नभइकन हामी अमेरिकामा बसेर कोही व्यक्तिले सोध्यो भने त्यो देशको संविधान के छ त भन्दा हामीले त्यो जवाफ पनि अझै पनि केही छैन। त्यसरी म यहाँ मार्फत सञ्चार क्षेत्र मार्फत हामीलाई चाहिएको नेपालमा नयाँ संविधान हो। हामी कुनै जात, जाति, धर्म, सम्प्रदाय बिचमा वाद विवाद नगरिकन चाहे जोसुकै होस्, पहिला हामीलाई नेपाल चाहियो, संविधान चाहियो। संविधानले जे निर्णय गर्छ त्यो एउटा कानुन राज्य शासन हुनु पर्यो। म कसैप्रति व्यावसायिक रूपमा एउटा धार्मिक रूपमा अथवा एउटा राजनीतिक रूपमा कसैप्रति मेरो अथवा भन्ने, कसैलाई उचाल्ने, कसैलाई पछार्ने, कसैलाई राम्रो भन्ने, कसैलाई नराम्रो भन्ने पक्षमा म कहिले पनि जान सक्दिनँ। तर सबै एक भएर अहिले चाहिएको हामीलाई नेपालको संविधान हो।
त्यसका लागि गिरिजाबाबु जस्तो नेतृत्व भएको भए सायद संविधान बन्थ्यो। त्यति यदि किसिमजी नभएको भएदेखि सायद 47 सालको संविधान पनि यसै अवस्थामा रहिरहन्थ्यो होला। किसिमजी एउटा त्यस्तो व्यक्तित्व हुन्थ्यो, उहाँकै एउटै कारणले मात्रै नेपालमा 2047 सालको संविधान लागू भएको। चाहे उहाँले आफ्नो चुनाव हार्नुभयो, उहाँ बालुवाटार जाँदाखेरि पनि वही साथीहरूले भनिसक्नु र सुराइले छाता लिएर बालुवाटार प्रवेश गरेको मान्छे त्यही हिसाबमा उहाँ बालुवाटार फिर्ता हुनु। यदि किसिमजीको ठाउँमा अरू कुनै व्यक्तित्व भएको भएदेखि सायद 47 सालको संविधान पनि बन्ने सम्भावना थिएन। उहाँले देश विदेश राजा सैनिक जुनसुकैमा पनि आफ्नो व्यक्तित्वको आधारमा उहाँले लडाइँ लड्नुभयो, आफूलाई केही खोज्नु भएन, जनताको लागि र देशको लागि स्वयं लडिरहनु भयो। त्यही कारणले नै 47 सालको संविधान जारी भयो र अहिलेसम्म विकासको क्रम भएको। त्यसैले किसिमजीप्रति गिरिजाबाबुप्रति हामी सबैले एउटा श्रद्धा, उहाँले गरेको व्यवहार, उहाँहरूको वातावरण, उहाँले जुन राजनीतिक सुरुवात गर्नु त्यसलाई सम्झिएको खण्डमा मात्रै देशको विकास पाउँछ। उहाँहरू लगायत हामी जनसम्पर्क समितिको तर्फबाट र हामी प्रजातन्त्रप्रति आस्था राख्ने सबै गिरी गणेशमान सूर्यबाबु सुवर्ण शमशेर गिरिजाबाबु किसिमजी लगायत अरू पनि कम्युनिस्ट नेताहरू पनि हुन्छ, तपाईँको मनोहर अधिकारी लगायत सबै नेपाली जनताहरू जो देशप्रति आस्था राख्नुहुने, जनताप्रति राजनीति गर्नुहुनेप्रति हामीसँग सम्मान गर्नुपर्छ। जसले नेता हुने र राजनीति गर्ने, व्यावसायिक रूपमा राजनीति गर्ने जुन परम्परा छ, म त अहिले कुरा राजनीतिलाई व्यावसायिक राजनीति भन्छु। व्यवसाय गर्नको लागि राजनीति गर्नुभएको छ, एउटा स्वच्छ विचारको लागि व्यवसाय गर्ने राजनीति। त्यसका लागि उहाँ जति पनि सम्माननीय आदरणीय नेताहरू हुन्छ, उहाँहरूको बारेमा जान्न र बुझ्न खोजेको बेलामा मात्रै पनि ती कुराहरू सबै एउटा देशले बाटो हुन्छ। म भन्छु किसिमजीको बारेमा, गिरिजाबाबुको बारेमा, युट्युबको बारेमा दुई कार्यक्रम भएको थाहा भएको छ। स्मृति कार्यक्रम कोही पनि प्रसारहरूले सुन्नु होला। मैले स्मृति दिवस गरेर सम्झन सक्ने सबै कसैले त्यति राजनीति गरेको अवस्था छैन, किनभने उहाँहरूको जुन विचार थियो त्यो विचारसँग अहिलेका राजनेताहरूको विचार मिले जस्तो देखिँदैन। उहाँहरू व्यावसायिक रूपमा काम गर्नुभएको छ, तर उहाँहरू भनेको एउटा सच्चा र लोकतन्त्रप्रति प्रजातन्त्रप्रति आस्थावान साथीहरूको मलाई एउटा देशलाई लाने गरिरहनु भएको छ। त्यसैले पुनः एकपटक यहाँहरू सबैप्रति उहाँहरूप्रति सदा अर्पण गर्दै कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रममा पक्कै पनि कमी कमजोरी भए त्यसको लागि क्षमार्जन गर्दै आजको कार्यक्रम यहीँ समापन भयो। यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। धन्यवाद।